बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा अधिकारीहरू चिन्तित, विज्ञहरूद्वारा सतर्कतामा जोड। स्थायी समाधान भनेको हाम्रो जुन दैनिक छ त्यसमा परिवर्तन त ल्याउनै पर्छ। जुन हामीले सेफ्टी मेजर्स कुरा गर्छौँ त्यसलाई नगरिकन हुँदैन। पत्याग गर्ने राष्ट्रिय फुटबल टोलीका प्रशिक्षकको घोषणाले निम्त्याएको विवाद बीच भोलि एन्फाको आपतकालीन बैठक। न्यायपालिकाको सुधारका उपाय पहिल्याउन गठित समितिका एक सदस्य भन्छन्, न्यायाधीश नियुक्तिदेखि नै समस्या रहेको सुझाव र संकलन गर्दा त्यो देख्यौँ र त्यही आधारमा विसङ्गति, विकृति, अनियमितता रोक्नको लागि सुझावहरू र कार्ययोजना पनि दिएका छौँ। समितिमा रहेका नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग कुराकानी र विश्वका सबभन्दा गरिब मुलुकहरूका निम्ति शिक्षामा सहयोग गर्ने उद्देश्यले लन्डनमा विश्वव्यापी साझेदारी सम्मेलन सुरु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। लन्डनमा आयोजित विश्वव्यापी शिक्षा सम्मेलनमा कोरोना भाइरस महामारीले शिक्षामा, खास गरी बालिका शिक्षामा पारिरहेको व्यापक क्षतिबारे विवरणहरू दिइएका छन्। केन्याको मासाई जनजाति समूहकी एक अभियानकर्मीले महामारी तथा जलवायु परिवर्तनको संयुक्त प्रभावले उनको समुदायमा बालबालिकाहरूलाई स्कुलबाट छुटाएर परिवारलाई खाना जुटाउनमा लगाइन थालेको बताइन्। पाकिस्तानी अभियानकर्मी मलाला युसुफजाईले बालिकालाई शिक्षित पार्दा जनस्वास्थ्य प्रणालीमा सुधार हुने, जलवायु परिवर्तनका असर कम हुने अनि आर्थिक वृद्धि तेज हुने बताइन्। लन्डनमा उक्त सम्मेलन ब्रिटेन तथा केन्याले संयुक्त रूपमा आयोजना गरेका छन्। सम्मेलनले दर्जनौं देशहरूलाई शिक्षामा मद्दत गर्न $5 अर्ब कोष उठाउने लक्ष्य राखेको छ। संवाददाता जेम्स ल्यान्डेल भन्छन्, महामारीले विश्वभरि शिक्षामा अत्यन्त नराम्रो असर पारेको छ। एक समय लकडाउनहरूका कारण 1 अर्ब बालबालिका स्कुल जान पाएका थिएनन्। अहिले पनि विकासोन्मुख देशहरूमा 10औं लाख बालबालिका कक्षा कोठामा फर्कन पाएका छैनन्। संवाददाता जेम्स ल्यान्डेलको भनाइ। अमेरिकामा सार्वजनिक गरिएका आधिकारिक आँकडाहरूले त्यहाँको अर्थतन्त्र यो वर्षको दोस्रो त्रैमासिकमा 6.5% बढेको देखाएका छन्। सरकारले अर्थतन्त्रलाई चलायमान गराउन गरेको खर्च यसको प्रमुख कारण मानिएको छ। ती आँकडाहरूले आर्थिक गतिविधिहरू महामारी पूर्वको उच्च बिन्दुमा पुगेका पनि देखाउँछन्। कोरोना भाइरस महामारीले ह्वात्तै झारेको अर्थतन्त्रलाई वृद्धिको दिशामा पुर्याउने पहिलो विकसित देशहरूको पंक्तिमा अमेरिका उभिएको छ। तर बीबीसीका आर्थिक संवाददाता एन्ड्रयू वाकर भन्छन्, वस्तु तथा सेवा उत्पादनको हिसाबमा अमेरिकाले महामारीले पारेको क्षति पूर्ताल गर्दै गरेको देखिन्छ। ठूला अर्थतन्त्रहरूमाझ यसो गर्न सक्ने ऊ पहिलो मध्येको देश हो। हुन त चीन यस मानेमा अझ अगाडि छ। संवाददाता एन्ड्रयू वाकरको भनाइ। रोजगारीका आँकडाहरू अझै सन् 2019 को स्तरमा पुग्न नसकेको बताइन्छ। त्यसमाथि संक्रमण अझै हुन सक्ने जनस्वास्थ्यको त्रास पनि कायमै छ। दक्षिण एसियाका सरकारहरूले कोरोना भाइरस संक्रमणका संख्या बढ्दै गएकाले थप सावधानीका कदमहरूको घोषणा गरेका छन्। पाकिस्तानले अगस्त महिनाको अन्त्यसम्ममा सेवा क्षेत्रका सबै कर्मचारीले खोप लिइसक्नुपर्ने समयसीमा निर्धारण गरेको छ। अन्यथा तिनले काम गर्न पाउने छैनन्। भारतमा सक्रिय संक्रमणको 40% संख्या ओगटेको केरला राज्यको अनुगमन गर्न दिल्लीबाट टोली खटाइएको छ। कोभिडको पहिलो लहरका बेला सफलता प्राप्त गरेको भनेर केरलाले अन्तर्राष्ट्रिय प्रशंसा बटुलेको थियो। बङ्गलादेशले कोभिड महामारीको सबभन्दा घातक महिना बेहोर्दै गर्दा त्यहाँ डेङ्गीको प्रकोप पनि उत्तिकै बढिरहेको छ। भारतमा एक न्यायाधीशको मृत्यु पूर्वको केही समयको भिडियो सार्वजनिक भएपछि उनको हत्याबारे छानबिन थालिएको छ। पूर्वी भारतको धनबाद शहरमा भएको घटनालाई सुरुमा दुर्घटनाका रूपमा हेरिएको थियो। तर सीसीटीभी दृश्यमा एउटा सुनसान सडकमा बिहानी हिँडडुलमा रहेका न्यायाधीश उत्तम आनन्दतर्फ अचानक एउटा टुकटुक गाडी नियतवश जोतिएको जस्तो देखिन्छ। ती न्यायाधीशले शहरका कैयन माफिया सम्बन्धित मुद्दाहरू हेरिरहेका थिए। जापानमा अमेरिकी पोल भल्ट खेलाडी स्याम केन्ड्रिक्सलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि अस्ट्रेलियन ओलम्पिक टोलीका 50 जनाभन्दा धेरै प्रतियोगी तथा अधिकारीहरू केही समय आइसोलेसनमा रहनु परेको छ। केन्ड्रिक्ससँग संसर्गमा रहेकाले उनीहरूलाई अलग्गिएको थियो। केन्ड्रिक्स प्रतियोगिताबाट बाहिरिएका छन्। राजधानी टोकियोमा संक्रमण निकै फैलिएर सर्वाधिक दैनिक 4000 नजिक पुगेको छ। र अलास्का प्रायद्वीपको तटभन्दा पर समुद्रमा 8.2 रेक्टर स्केलको भूकम्प र लगत्तै श्रृङ्खलाबद्ध परकम्पहरू गएका छन्। तत्काल कुनै क्षति वा हताहतीका विवरण आएका छैनन्। तर अमेरिकी अधिकारीहरूले दक्षिणी अलास्काको निम्ति सुनामीको चेतावनी जारी गरेका छन् भने हवाईमा सतर्क रहन भनेका छन्। अमेरिकी भूगर्भ निकायले भूकम्प बुधबार अबेर तटभन्दा 90 किलोमिटर पर अनि सतहभन्दा 35 किलोमिटर मुनि भूकम्पको केन्द्रबिन्दु भएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 3,300 जनाभन्दा धेरै संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजोभन्दा संक्रमितको संख्या कम देखिएको छ। परीक्षण पनि कम भएकाले संक्रमित केही कम देखिए पनि संक्रमण दर झण्डै 24% हाराहारीमा रहेको देखिन्छ। विगत 24 घण्टाको अवधिमा 1373 जना संक्रमण मुक्त भएका छन् भने 16 जनाको मृत्यु भएको छ। नेपालमा मृतकको संख्या 9,807 पुगेको छ। गम्भीर बिरामी परेर देशका विभिन्न अस्पतालहरूमा उपचाररत 636 जना सघन उपचार कक्ष आइसियु र 160 जना भेन्टिलेटरमा छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, झापा, सुनसरी, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, नवलपरासी पूर्व, कास्की र रूपन्देही छन्। पछिल्ला दिनहरूमा संक्रमण बढ्ने क्रममा केही तीव्रता देखिएसँगै विज्ञहरूले सतर्क रहन आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा परीक्षण गराउने 4 जना मध्ये 1 जना संक्रमित भेटिने गरेका छन् र संक्रमितहरूको संख्या पनि बढ्दो छ। अन्य स्थानका तुलनामा बढी जनघनत्व भएकाले काठमाडौँ उपत्यकामा आवश्यक सावधानी नअपनाइए संक्रमण झनै तेज हुन सक्ने विज्ञहरू बताउँछन्। हाम्रा संवाददाता सञ्जीव गिरी भन्छन्, काठमाडौँ उपत्यकाका प्रशासन कार्यालयहरू अहिले पर्खर हेरेको अवस्थामा रहेको देखिन्छ। प्रस्तुत छ उनले तयार पारेको रिपोर्ट। संक्रमितको संख्या घटेको भनिएको बेला समेत अन्यत्रको तुलनामा काठमाडौँ उपत्यकामा धेरै संक्रमित हुने क्रम जारी नै देखिन्थ्यो। त्यसैले राजधानी उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले केही प्रावधान खुकुलो बनाए पनि निषेधाज्ञा लम्ब्याइ नै रहेका छन्। पछिल्लो पटक साउन 1 गतेदेखि उपत्यका छिर्न निजी तथा सार्वजनिक सवारीलाई अनुमति पत्र आवश्यक नपर्ने निर्णय गरेको थियो। फेरि संक्रमण बढ्न थालेकाले केही निर्णय लिनुपर्ने खाँचो महसुस भएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले सुनाए। यातायात जति खोलो उति बढेको पाइयो क्या। अब यही रूपमा बढ्दै गयो भनेदेखि चाहिँ यसो विचार गर्नुपर्ने स्थिति आउँछ भन्ने मेरो व्यक्तिगत धारणा हो। यो छलफल गर्नुपर्ने हुन्छ यही रूपमा बढ्यो भनेदेखि। अन्य विभिन्न खाले भिडभाड समेत भइरहेको अवस्थामा लामो समयदेखि मारमा परेको यातायात क्षेत्रमा फेरि कडाई गर्दा प्रभाव पर्न सक्ने उल्लेख गर्दै उनी ठोस केही निर्णय गर्नु अघि थप केही दिनको संक्रमणको तथ्याङ्क हेर्न जरुरी रहेको बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल स्थित क्लिनिकल अनुसन्धान इकाइका प्रमुख डाक्टर शेरबहादुर पुन पछिल्लो अवस्था हेर्दा सचेत हुनुपर्ने स्थिति देखिसकेको बताउँछन्। सरकारले निषेधाज्ञा खुकुलो पारेसँगै स्थिर रहेको संक्रमण दर हरेक क्षेत्र खुल्दा बढेको उल्लेख गर्दै डाक्टर पुन भन्छन्, भ्याक्सिन जबसम्म हामीले पूर्ण रूपमा अब लाउने त्यो अवस्था आउँदैन। स्थायी समाधान भनेको हाम्रो जुन दैनिकी छ त्यो सब परिवर्तन त ल्याउनै पर्छ। जुन हामीले सेफ्टी मेजर्स पुरा छौँ त्यसलाई नगरिकन हुँदैन। र जुलुस पनि अब बेला बखत देखिरहेको अवस्था छ। खोप केन्द्रहरूमा व्यवस्थापनमा खासै चुस्तता देखिँदैन। त्यो अवस्था छ। अहिले यदि केही गरी हरेर बढ्यो भने चाहिँ हाम्रो यो जुन अगाडिको जुन निषेधाज्ञा छ त्यसले पारेको हाम्रो क्षति जुन छ त्यो बेकारमा जाए जस्तो हुन्छ क्या। निषेधाज्ञाका बेला संक्रमणबाट जोगिएकाहरू हाल संक्रमित हुने क्रम बढेको अनुभव उनीसँग छ। दोहोर्याएर संक्रमित हुनेको संख्या निकै कम रहेको उनी बताउँछन्। त्यस्तै खोप लगाएकाहरूमा सिकिस्त बिरामी हुने सम्भावना वा मृत्युको जोखिम कम हुने डाक्टर पुनको भनाइ छ। अब अर्को विषय, न्यायपालिकामा रहेको विकृति सुधार गर्ने उपाय सुझाउन बनाइएको एउटा समितिले प्रधान न्यायाधीशलाई आज प्रतिवेदन बुझाएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको समितिको सदस्यहरूमा अर्का न्यायाधीश प्रकाशमान सिंह राउत र नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायत थिए। यसै सन्दर्भमा हामीले अध्यक्ष श्रेष्ठलाई प्रतिवेदनले गरेका मुख्य सिफारिस के हुन् भनेर सोधेका थियौं। न्यायपालिका सुधारको लागि चाहिँ न्यायाधीश नियुक्तिदेखि नै समस्या रहेको कुरा सुझावहरू संकलन गर्दा त्यो देख्यौँ र त्यही आधारमा यो न्यायपालिका भित्रको विसङ्गति, विकृति, अनियमितता रोक्नको लागि सुझावहरू दिएका छौँ र एउटा कार्ययोजना पनि दिएका छौँ। न्यायाधीश नियुक्तिदेखि नै समस्या जुन भन्नुभयो तपाईँहरूले, अब त्यो न्यायाधीश नियुक्ति गर्ने समस्या के कारणले अथवा के सुधार गरेपछि त्यो राम्रो हुन्छ, सुधार हुन्छ त्यसमा? त्यो ऐन बमोजिमको योग्यता, कार्यकुशलता, अनुभव, इमान्दारिता, इन्टिग्रिटी त्यसको सम्बन्धमा रोस्टर राखेर अगाडि बढ्नुपर्ने, त्यो ऐनको कार्यान्वयनमा भागभन्दा नातावाद, कृपावाद यी चलखेलहरू भएको कारणले गर्दाखेरि
राम्रो न्यायाधीश नियुक्त हुन सकेन। त्यो चिजलाई चाहिँ न्याय परिषदले राम्रै ढङ्गबाट अगाडि चाहिँ बढ्नु पर्दछ, त्यसरी गर्नु हुँदैन भन्ने चाहिँ रह्यो। कतिपयले आज होइन धेरै पहिलेदेखि नै खास गरेर नयाँ प्रावधान न्याय परिषदको संरचना बनाउँदा जुन राखियो संविधानमा बार एसोसिएसनको प्रतिनिधि पनि रहने, प्रधानमन्त्रीको प्रतिनिधि पनि रहने, कानुन मन्त्री पनि रहने, तर त्यही न्यायाधीश नियुक्ति गर्ने निकायमा प्रधान न्यायाधीश र एकजना न्यायाधीश मात्रै रहने, अर्थात् न्यायपालिका अल्पमतमा परे तर राजनीतिक कार्यकर्ता अथवा राजनीतिक प्रतिनिधि बहुमतमा रहने संरचना भएको हुनाले समस्या देखिएको हो। जहिले पनि विवाद चाहिँ न्यायाधीश नियुक्ति भइसकेपछि गर्ने, मूल जरो चाहिँ समस्या जहाँ छ त्यो सुधार्न नचाहने भनेर गुनासो बेला बेलामा सुनिन्छ। त्यसको बारेमा पनि के सुझाव दिनुभएको छ? यो न्याय परिषदको गठनदेखि नै लिएर न्याय परिषदभित्र रहेका कमी कमजोरको सम्बन्धमा आवश्यकता अनुसार चाहिँ यदि संविधान ऐन कानुनमा सुधार गर्नुपर्ने छ भने त्यो समेत गर्नको लागि थप अध्ययन गरेर त्यो समेत गर्नको लागि हामीले सुझाव दिएका छौँ। अनि तपाईँहरूले यो मैले जुन कुरा उठाएँ त्यो अध्ययन गर्नु भएको छैन? होइन, त्यो अध्ययनको सम्बन्धमा निष्कर्ष पुग्नको लागि अझ डिटेलमा चाहिँ अध्ययन गर्दै जानुपर्ने, त्यसको लागि त अब हामीले ऐन संशोधन गर्ने कुराहरू त हुन सक्दैन। तपाईँहरूले त्यो नदिएको कारण भने चाहिँ आफ्नै हात बाँधिन्छ अथवा आफ्नो अधिकार खुम्चिन्छ भनेर नदिया त होला नि? त्यस्तो होइन होइन, जुन तपाईँले भन्नुभएका लगायतका सुझावहरू जति छ सबै कुरा हामीले स्पष्ट बुँदागत रूपमा राखेका छौँ र त्यसको आधारमा न्याय परिषदको संरचना जुन गठन लगायतका कुराहरूमा सुधार गर्न आवश्यक छ भन्ने कुराहरू दिएका छौँ हामीले। अनि चण्डेश्वरजी, यो नेपाल बार एसोसिएसनको नेतृत्वमा बसिसकेका मान्छे तपाईँ हुनुहुन्छ समितिमा, प्रधान न्यायाधीशले बनाएको समिति नै भयो, प्रधान न्यायाधीशको रोल क्रममा रहेका व्यक्तिहरूको नेतृत्वमा अनि सदस्य पनि थिए न्यायाधीश, यस्ता सदस्यहरू भएका पदाधिकारी भएको कमिटीले समस्या यो हो, यो कारणले यो गर्नुपर्छ, संविधान संशोधन गर्नु पर्यो, यो गर्नुपर्छ भन्ने कुरा तपाईँले खुट्याउनु भएको छ कि छैन? हामीले संविधान संशोधनका प्रश्नहरू, कानुन संशोधनका कुराहरू, व्यवहारगत कुराहरू, वातावरणीय प्रश्नका कुराहरू, कार्यगत कुराहरू, सबै नीतिगत कुराहरू हामी सबै छुट्याएर दिएका छौँ। तर होइन, सरकारमा भएका मान्छेहरूले त न्यायाधीश नियुक्ति गर्ने जुन न्याय परिषद छ त्यसमा आफ्नो उपस्थिति त कमजोर बनाउन चाहँदैनन्। पक्कै न्यायपालिकाको बहुमत रहने गरी राख्नुपर्ने कुरामा त उनीहरू त अनिच्छुक होला नि, किनभने भूतपूर्व प्रधान न्यायाधीशहरूसँग कुरा गर्दाखेरि आफ्नो कार्यकालमा जब संविधान जारी हुने बेलामा सकेसम्म सच्याइयोस् भन्ने कुरा उठाउँदा पनि त्यो लागू भएन भन्ने खालको गुनासो गरेको सुनेको थिएँ। शक्ति पृथकीकरणको सिद्धान्त, शक्तिको सन्तुलन नियन्त्रणको सिद्धान्त अनुसार नै बन्ने र बनाउने भएको हुनाले यसमा सुधार गर्नुपर्ने कुराहरू सबै मिलेर नै अगाडि बढ्छ र त्यसमा चाहिँ अहिले जुन तपाईँले प्रश्न उठाउनु भएको छ भोलि कसो गर्दाखेरि यसमा उपयुक्त हुन्छ भन्ने कुरा त सबै एकमत भएर सुधार गर्छन् भन्ने हो। आफ्नो स्वार्थ मात्रै लागेर चाहिँ अगाडि बढ्न सक्दैन। यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्न हुँदैन भन्ने सुझाव पनि तपाईँले दिनुभएको हो। अहिले अनुभवबाट के देखियो, त्यहाँ संवैधानिक परिषदले गरेको हरेक निर्णयहरू सर्वोच्च अदालतमा आउने र संवैधानिक इजलासमा पनि अब सम्माननीय प्रधान न्यायाधीशकै अध्यक्षतामा इजलास गठन हुने, यो प्रश्नहरूले गर्दाखेरि यो मुद्दा मामिला ढिला हुने, विभिन्न प्रश्नहरू उठ्ने गरेको हुनाले के उपयुक्त हुन्छ हेर्नु पर्दछ भन्ने हामी सुझाव दिएका छौँ। हिजो पनि प्रधान न्यायाधीशहरू बसिरहेकै थिए होइन? हिजो त प्रधान न्यायाधीशहरू यसो भागभण्डा खोजेका समाचारहरू अलि आउँदैन थिए, कमै आउँथ्यो भनेपछि आज त समस्या त व्यक्तिका कारण भयो होला नि त। हामीले संवैधानिक संरचनाको सम्बन्धमा आएका सुझावहरू, गुनासाहरूको कुरा हामीले खुलस्त रूपमा राखिदिएका छौँ र तपाईँले जुन भन्नुभएको न्यायिक नेतृत्व अहिले संविधानको धारा 126ले न्याय प्रशासन सम्बन्धी सम्पूर्ण प्रमुख जिम्मेवारी चाहिँ सम्माननीय प्रधान न्यायाधीशको नै रहेको छ र त्यसले गर्दाखेरि त्यो पार्टमा सबै सुधारको लागि चाहिँ उहाँ अपेक्षा हामी राखेका छौँ। प्रधान न्यायाधीशले आज के भने त प्रतिवेदन बुझ्दाखेरि यो कार्यान्वयन गर्ने उहाँले चाहिँ दुईटा चिज हामीलाई भन्नुभयो जो हामी विश्वस्त भएका छौँ। एउटा के हो भन्दाखेरि हामीले के शङ्का गरेका थियौँ भने हिजो जस्तो प्रतिवेदन चाहिँ थन्किने काम नहोस् भन्ने कुरा गरेका थियौँ, उहाँले सार्वजनिक हुन्छ भन्नुभएको छ। दोस्रो चाहिँ यसमा आएका राम्रा सुझावहरू चाहिँ हामी हुबहु लागू गर्दछौँ भन्ने कुरा भन्नुभएको छ। उनी थिए नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र गनी अन्सारीबाट। स्थानीय तहमा विभिन्न किसिमका भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हजारौं उजुरी परेका खबर सार्वजनिक भएको छ। स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण गर्न कसले के गर्नु पर्ला भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ समेटेका छौं। मनोज कुमार लेख्छन्, राजनीतिक दलहरूमा नेतादेखि कार्यकर्तासम्म भ्रष्टाचारको दाग छ भने उनीहरूको पछि लागेर कर्मचारी पनि भ्रष्टाचारतर्फ लम्किएका छन्। त्यसैले हामी नागरिकले जे गरे पनि भ्रष्टाचार रोकिँदैन। मुख्यतः राजनीतिक भावनाको विकास हुनु जरुरी छ। नेताहरूले आफ्नो मानसिकता परिवर्तन गर्न आवश्यक छ।
भुवन अर्यालको भनाइ छ, धेरैजसो स्थानीय जनप्रतिनिधिलाई खर्च गर्ने प्रक्रिया र विधि थाहा छैन, अध्ययन शून्य छ अनि नियत सफा छैन। प्राय नेतृत्व तहमा बस्नेहरूले राजनीतिलाई पेसा र व्यवसाय बनाएकाले यसको प्रभाव तल्लो तहसम्म परेको छ। यस्तो चुनाव पद्धतिले भ्रष्टाचार अझ बढी संस्थागत र भयावह हुने निश्चित छ। मानबहादुर गिरी भन्छन्, स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण गर्नलाई धेरै कुरामा ध्यान दिन जरुरी छ। जस्तै स्थानीय तहमा कुनै पनि कर्मचारी जनप्रतिनिधिहरूको मिलोमतोमा ल्याउने गरिन्छ। सबै कर्मचारीलाई लोकसेवाबाट ल्याएको राम्रो, साथै जनप्रतिनिधिहरूको शैक्षिक स्तर उचित हुन पर्यो। सबैभन्दा ठूलो कुरा, बर्खामा विकासको नाममा बजेट खन्याउने काम बन्द गर्नु पर्यो। युवराज मिश्र भन्छन्, वडा, गाउँपालिका वा नगरमा कति बजेट विनियोजन गरिएको छ, के कामको लागि कति खर्च भएको छ, त्यसको हिसाब किताब राखेर बजेट अनुसारको काम भयो भएन भनेर अनुगमन गरेर आम नागरिकले नै खोज्नुपर्छ। दीर्घराज जोशीको सुझाव छ, स्थानीय तहका जनप्रतिनिधि सबैले आफ्नो होइन राम्रो प्रतिनिधि छनौट गर्नुपर्छ। भ्रष्टाचार प्रमाणित भएमा कहिले पनि सार्वजनिक पदमा उठ्न नपाइने व्यवस्था गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पर्याप्त अधिकारसहित शक्तिशाली बनाउनुपर्छ र स्थानीय जनताले सधैँ खबरदारी गरिरहनुपर्छ। तिलक राणा भन्छन्, यो त उजुरीको मात्राको कुरा होला, अझ उजुरी नपरेको ठाउँको कुरै छाडौं। भ्रष्टाचार गर्नेलाई कडा कारबाही सरकारले गरे पो बल्ल डर मान्छन्। अरबौंको भ्रष्टाचार गरेर करोडको जरिवाना तिर्न के भयो र? यो सबै सरकारले नै सिकाएको बेथिति त हो नि। भानु न्याउपाने लेख्छन्, सबैभन्दा पहिला उच्च तहमा रहेका व्यक्तिहरू स्वयंले नै भ्रष्टाचार गर्न छाड्ने र तल्लो तहमा रहेका व्यक्तिहरूलाई पनि भ्रष्टाचार गरेमा कडाभन्दा कडा कारबाही गर्ने हो भने नियन्त्रण हुन्छ। जहाँ पनि तल्लो तहका व्यक्तिहरूले आफूभन्दा उच्च तहमा रहेका व्यक्तिहरूलाई नै पछ्याउने गर्छन्। अमृत मानको भनाइ छ, उजुरी त किन नपरोस्, प्रदेश सरकार त महँगो थियो, अब स्थानीय सरकार पनि असाध्यै महँगो भयो। अब केही अन्तर्राष्ट्रिय विषय। विश्वका सबभन्दा गरिब मुलुकहरूका निम्ति शिक्षामा सहयोग गर्ने उद्देश्यले लन्डनमा शिक्षाका निम्ति विश्वव्यापी साझेदारी सम्मेलन सुरु भएको छ। सम्मेलनले $5 अर्ब जुटाउने लक्ष्य राखेको छ। महामारीले विश्वभरि अझ खास गरी गरिब देशहरूमा शिक्षा क्षेत्र अस्तव्यस्त पारेको पृष्ठभूमिमा सम्मेलन आयोजना गरिएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। युके र केन्याले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनले आगामी 5 वर्षको निम्ति उक्त कोष जुटाएर थप 8 करोड 80 लाखका निम्ति कक्षा कोठाको जोहो गर्ने अनि 17 करोड 50 लाख बालबालिकालाई सहयोग पुर्याउने लक्ष्य लिएको छ। गरिब देशहरूमा पहिलेदेखि नै कमजोर रहेको शिक्षा क्षेत्रलाई महामारीले गम्भीर धक्का दिएको छ। महामारीका कारण स्कुल छाड्न बाध्य बालबालिका फेरि कहिले नफर्कने चेतावनी दिइएका छन्। यो सम्मेलनलाई शिक्षाको निम्ति कोष जुटाउन आयोजित सबभन्दा ठूलो कार्यक्रम भनिएको छ। अस्ट्रेलियाकी पूर्व प्रधानमन्त्री एवं शिक्षाको निम्ति विश्वव्यापी साझेदारीकी प्रमुख जुलिया गिलार्डले $5 अर्ब जुटाउने लक्ष्य प्राप्त हुनेमा विश्वस्त रहेको बताइन्। तर विभिन्न देशका विभिन्न बजेटरी चक्र हुने हुनाले चरण चरणमा कोष उपलब्ध हुने उनले बताइन्। उनका अनुसार महामारीले सबै देशमा शिक्षा प्रभावित भयो, तर त्यसको प्रभाव गरिब देशहरूमा ज्यादा पर्यो, किनकि कैयन परिवारहरूसँग घरमा बिजुली वा इन्टरनेटको पहुँच थिएन। सम्मेलनमा विभिन्न अभियानकर्मीहरूले खास गरी बालिका शिक्षाको महत्त्वमा प्रकाश पार्दै त्यसलाई राम्रो लगानीको रूपमा वर्णन गरेका थिए। अर्को विषय, चीनले परमाणु अस्त्र भण्डार विस्तार गरिरहेको भन्दै अमेरिकी वैज्ञानिकहरूले चिन्ता प्रकट गरेका छन्। आकाशबाट खिचिएका तस्बिरहरूले चीनमा परमाणु क्षेप्यास्त्र तथा तिनको प्रक्षेपण गर्ने पूर्वाधार विस्तार भइरहेको देखाएको उनीहरूको भनाइ छ। चीनको कुनै टिप्पणी आएको छैन। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। चीनले परमाणु क्षेप्यास्त्र भण्डारण र प्रक्षेपण गर्ने आफ्नो क्षमता वृद्धि गरिरहेको अमेरिकी वैज्ञानिकहरूले बताएका छन्। भू उपग्रहबाट खिचिएको चीनको पश्चिमी भूभागको तस्बिरले त्यहाँ परमाणु क्षेप्यास्त्रका लागि आवश्यक संरचना बन्दै गरेको देखिएको फेडरेसन अफ अमेरिकन साइन्टिस्ट FAS को एउटा प्रतिवेदनमा जनाइएको छ। अमेरिकी रक्षा अधिकारीले चीनको परमाणु क्षमता अभिवृद्धिप्रति चिन्ता व्यक्त गरेका छन्। यो चीनको पश्चिममा गत 2 महिनामा निर्माणाधीन देखिएको दोस्रो परमाणु क्षेप्यास्त्र क्षेत्र भएको बताइएको छ।
निर्माणाधीन क्षेत्रमा 110 भूमिगत क्षेप्यास्त्र भण्डारण र प्रक्षेपण स्थल रहेको बताइएको छ। गत महिना वाशिंगटन पोस्ट समाचार पत्रले गान्सु प्रान्तको युमेन स्थित मरुभूमिको एउटा क्षेत्रमा त्यस्तो 120 क्षेप्यास्त्र भण्डारण स्थल देखिएको विवरण प्रकाशित गरेको थियो। FASले सोमबारको प्रतिवेदनमा नयाँ क्षेत्र युमेन भन्दा 380 किलोमिटर उत्तर पश्चिमको हामीमा रहेको र त्यहाँ भर्खरै निर्माण शुरू गरिएको बताएको छ। सन् 2020 मा अमेरिकी रक्षा मन्त्रालयले चीनले आफ्नो परमाणु क्षेप्यास्त्र दोबर बनाउन लागेको बताएको थियो। यो विवरण अमेरिका र रुस बीच हतियार नियन्त्रणबारे छलफल शुरू हुने तयारी भइरहँदा आएको छ। अमेरिकी र रुसी विदेश उपमन्त्रीहरूको छलफल रोकिएको परमाणु अस्त्र नियन्त्रण वार्ता शुरू गर्ने पहिलो चरणको रूपमा हेरिएको छ। चीनले भने अहिलेसम्म अस्त्र नियन्त्रण वार्तामा भाग लिएको छैन। अमेरिकी रक्षा मन्त्रालयको एउटा विभागले FASको प्रतिवेदनबारे ट्वीट गर्दै चिन्ता व्यक्त गरेको छ। सन् 2020 मा चीनमा 200 भन्दा बढी परमाणु क्षेप्यास्त्रहरू थिए। चीनले त्यसलाई दोबर बनाउन खोजेको अमेरिकाको भनाइ थियो। अमेरिकासँग भने त्यस्ता 3800 क्षेप्यास्त्र रहेको विज्ञहरू बताउँछन्। फेरि नेपालकै विषय। नेपालले बाघ संरक्षणमा सोचे जस्तै सफलता पाइरहेको तथ्याङ्कले देखाउँछ। निकुञ्ज अधिकारीहरूका अनुसार आहारा र वासस्थानको उचित व्यवस्थापनका कारण त्यो सफलता मिलेको हो। तर पछिल्ला दिनहरूमा बाघ र मानिस बीचको द्वन्द्वले चिन्ता निम्त्याएको पाइन्छ। नेपालगञ्जबाट विमला चौधरी भन्छिन्, सन् 2022 सम्म पाटे बाघको संख्या 250 पुर्याउने नेपाल सरकारको प्रतिबद्धता अनुसार 3 वर्ष अगाडि नै लक्ष्य नजिक पुगिसकेको निकुञ्ज अधिकारीहरूले बताउँदै आएका छन्। बाघ संरक्षणसँगै पर्यटनको सम्भावना पनि बढ्दै गएको देखिन्छ। सन् 2018 को गणना अनुसार सबैभन्दा बढ़ी 87 वटा बाघ रहेको बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ हेर्नकै लागि विदेशी पर्यटकहरू आउने गरे पनि कोभिडको कारण पर्यटकको संख्या अहिले घटेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताए। बर्दियामा आउने पर्यटक भनेको सबै बाघ नै हेर्नको लागि चाहिँ आउने पर्यटक हो र बर्दियालाई अहिले बेस्ट डेस्टिनेसन टु सी द टाइगर इन द वाइल्ड भनेर लन्ली प्लानेट लगायत अन्य उहरूले पनि यसलाई चाहिँ गरेको हिसाबले विदेशीहरू चाहिँ आउने चाहिँ गरेको अवस्था छ। तर अलिकति यो पछिल्लो टाइमको कोभिड सँगैको यो निषेधाज्ञाको कारणले गर्दाखेरि कम भएको अवस्था चाहिँ छ। बाघबाट लाभ लिने अवस्थामा पुग्दा निकुञ्ज क्षेत्रमा विभिन्न घटनाहरू पनि हुने गरेका छन्। पछिल्ला दिनहरूमा बाघ र मानव बीचको द्वन्द्व बढ्दै गएपछि यसतर्फ पनि निकुञ्ज अधिकारीहरूले चासो व्यक्त गरेका छन्। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले भने, दैनिक रूपमा जंगलमा पर्यटनहरू जाने आउने र त्यहाँ भइरहेको बाघलाई शान्त वातावरण बस्न रुचाउँथ्यो। डिस्टर्ब गरिरहेछौँ कि उसले शान्त वातावरण नभेटेर उसको स्वभावमा परिवर्तन भइरहेछ कि भन्ने पनि एउटा हाम्रो चासोको विषय छ। बाघ एकदमै निर्जन शान्त वातावरणमा बस्छ भन्ने बुझाइ भए पनि पछिल्लो समय वन्यजन्तु र मानव बीचको द्वन्द्वका कारण ठूलो क्षति हुँदै आएको प्रमुख संरक्षण अधिकृत शाहले बताए। यस्ता घटना कम गर्न नयाँ प्रविधि आइसकेकाले त्यसलाई परीक्षणका लागि प्रयोगमा ल्याइएको उनले जानकारी दिए। खास गरी बाघको भौतिक पूर्वाधारहरूलाई प्रयोग गर्ने अथवा भौतिक पूर्वाधारहरूमा कतिको जाँदो रहेछ आउँदो रहेछ त्यसको बानी बेहोराको अध्ययन गर्नको लागि त्यस्ता खाले बाघहरूलाई स्याम्पलिङ रूपमा सेटेलाइट कलर लगाएर अनुगमन गर्ने प्रविधिहरू आइसकेका छ। पर्सामा एउटा सेटेलाइट कलर लगाइएछ भने बर्दियाको एउटा पाटे बाघमा सेटेलाइट कलर लगाइएछ। गत आर्थिक वर्ष 2077-78 मा सड़क दुर्घटनाबाट बर्दियामा 49 र बाँकेमा 44 वटा जनावरको मृत्यु भएको निकुञ्ज कार्यालयले जनाएका छन्। यस्तै गत 1 वर्षको अवधिमा बर्दियामा बाघको आक्रमणबाट 12 जना र हात्तीको आक्रमणबाट 4 जना मानिसको मृत्यु भएको बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्कमा उल्लेख छ। निकुञ्जको क्षमता भन्दा बढ़ी बाघको संख्या भएर हो कि भन्ने प्रश्न उठिरहेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्रेष्ठले बताए। बाँके र बर्दियाको कम्प्लेक्समा कतिवटा बाघहरू चाहिँ अट्न सक्छ त यहाँको अहिलेको स्पेसिस लगायतका स्टडीको आधारमा हाम्रो बाघ कति रहन सक्छ भन्ने तथ्याङ्क देखाउँछ। त्यो अनुसार नै हाम्रो कन्जर्भेसन र म्यानेजमेन्टको मोडालिटी चाहिँ हामीले अगाडि बढाउँछौँ। निकुञ्ज मध्यवर्ती क्षेत्रका धेरै मानिसहरू अझै पनि जंगलमै आश्रित रहेको पाइन्छ। संरक्षणसँगै मानिसहरूले आफ्नो जीवनशैली परिवर्तन गर्न सके वन्यजन्तु र मानव बीच सह अस्तित्व कायम गर्न सकिने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालको सुझाव छ। अहिले जति पनि बाघबाट चाहिँ आक्रमण भएर मान्छेहरू घाइते हुने मृत्यु हुने भएको छ सबै जंगलमा नै भएको छ। त्यसकारण हामी उसको वासस्थानमा नजाने, बाघलाई डिस्टर्ब नगर्ने, बाघलाई हामीबाट असुरक्षा छ भन्ने कुरो बाघले महसुस गरेन भने बाघले कसैलाई पनि केही गर्दैन र द्वन्द्व समाप्त हुन्छ र हामी सहअस्तित्व कायम गर्न सक्छौँ। त्यो नै सबैभन्दा उपयुक्त उपाय हो। लक्ष्य अनुसार बाघको संख्या एकिन गर्न आगामी नोभेम्बर महिनामा गणना गर्ने सरकारको तयारी रहेको बताइएको छ।
सन् 2018मा गणना गर्दा नेपालमा वयस्क बाघ बाहेक उल्लेख्य रूपमा डमरूहरू पनि रहेको र उनीहरू अहिले वयस्क अवस्थामा पुगिसकेको हुन सक्ने भन्दै अब गणना गर्दा संख्या दोब्बर भन्दा माथि हुन सक्ने संरक्षण कर्मीहरूको भनाइ छ। बिमला चौधरी, BBC नेपालगञ्ज। अन्तिम प्रसंग खेलकुदको। नेपाली राष्ट्रिय फुटबल टोलीका कुवेती प्रशिक्षक अब्दुल्लाह अल्मुतायरीले फुटबल संघका उपाध्यक्षका कारण आफूले प्रशिक्षक पद त्याग्न लागेको घोषणा सामाजिक सञ्जाल मार्फत गरेसँगै नेपाली फुटबल क्षेत्र तरङ्गित बनेको छ। यस सम्बन्धमा उपाध्यक्ष र प्रशिक्षक दुवैले छानबिनको माग राखेपछि भोलि एन्फाको आपतकालीन बैठक बस्दैछ। कतिपयले यसलाई संघको आगामी निर्वाचन अगाडिको राजनीतिसँग जोडेर हेरिरहेका छन्। विवाद सम्बन्धी थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। भोलि दिउँसो अखिल नेपाल फुटबल संघ एन्फाको आपतकालीन बैठक बस्दैछ। बैठकको एउटा एजेन्डा नेपालमा साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको आयोजना एन्फाले गर्ने वा नगर्ने भन्ने विषयमा छ। तर मुख्य विषय भने राष्ट्रिय टोलीका प्रशिक्षक कुवेतका अब्दुल्ला अल्मुतायरीको राजीनामाको प्रसंग र त्यसमा मुछिएका एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङको हुने पक्का छ। अल्मुतायरीले उपाध्यक्षमाथि छानबिनको माग गरेका छन् भने नेम्बाङले आफूमाथि लागेको बदनामी हटाउन प्रशिक्षक अल्मुतायरीले क्षमा माग्नुपर्ने बताएका छन्। जसरी मलाई मेरो मनमा व्यक्तिगत जीवनमा दीर्घकालीन असर पर्ने गरी उहाँले स्टाटस लेख्न पर्दछ होइन। त्यसै गरी उहाँले आफ्नो 6 महिनासम्म स्टाटस लेख्नुभयो भने म नेपाली फुटबलको निम्ति बिर्सन सक्छु। कतार फुटबल संघको सहयोगमा नेपाल आएका प्रशिक्षक अल्मुतायरीले विश्वकप छनौटका 3 र एउटा मैत्रीपूर्ण खेलमा नेपाली टोली सम्हालेका छन्। तर झण्डै 4 महिनाको नेपाल बसाइका क्रममा उनले सामाजिक सञ्जालमा थुप्रै चर्चा बटुल्न भ्याएका छन्। अहिले सामाजिक सञ्जालमा प्रशिक्षकको प्रशंसा र एन्फा पदाधिकारीहरूले गाली पाइरहेको देखिन्छ। यद्यपि राजीनामा नदिने तर सामाजिक सञ्जालमा मात्र हल्ला फैलाउने उनको शैलीलाई धेरैले व्यावसायिक प्रशिक्षकको कच्चा कदम भनेका छन्। राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक राजु काजी साक्य एउटा हिसाबले पनि प्रशिक्षक काममा प्रशिक्षक गराउने हो। उसलाई दुःख दिएको हो भने जानकारी हुनु पर्यो। अनलाइन त्यो गरेको हो भने त्यो पनि अनलाइन त्यसरी जान मिल्दैन थियो। प्राविधिक जिम्मेवारी बोकेका प्रशिक्षक र संघ हाँक्ने प्रशासनिक पदाधिकारी मुछिएको यो घटनालाई भने धेरैले एन्फा भित्र सलबलाइरहेको आन्तरिक राजनीतिको परिणाम भनेका छन्। तिथि अनुसार एन्फाको आगामी कार्यकालको निर्वाचन हुन 8 महिना मात्र बाँकी छ। त्यसमा वरिष्ठ उपाध्यक्ष नेम्बाङ अध्यक्षका प्रत्याशी हुन्। नेम्बाङ उक्त घटनालाई आगामी चुनाव अघि आफूलाई बदनाम गर्ने नियोजित कदमका रूपमा लिन्छन्। किनभने मैले एन्फाको आर्थिक अनियमितताका कुराहरू विरुद्ध आवाज उठाउँदै आइरहेको छु। त्यो कुरा कसैलाई मन नपरेको हुन सक्छ। एन्फा भित्रको कलह निर्वाचनको केही समयपछि नै सुरु भएको देखिएको थियो। चेन्ज एन्फाको नारा लगाउँदै 3 वर्ष अगाडि एउटै प्यानलले चुनाव जितेको भए पनि तीनै पदाधिकारीहरू बीच अहिले विभाजन देखिएको हो, जसका कारण बेला बेलामा विवादका थुप्रै घटनाहरू बाहिर आउने गरेका छन्। आगामी चुनाव नजिकिँदै जाँदा त्यो झन चर्किने जाने देखिन्छ। तर एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा भने विकसित घटनाले एन्फाको आगामी निर्वाचनमा कुनै असर नपर्ने बताउँछन्। मैले यो निर्वाचनको सम्बन्धमा मैले अहिलेसम्म सोचेको छैन। निर्वाचन भनेको त भोटको लागि हुनसक्छ। कसले भोट हाल्छ भन्ने कुरा पनि अहिलेसम्म तय हुनु भएको छैन। जस्तै अब चाहिँ जिल्ला निर्वाचन बाँकी छ, क्लबहरूको अस्तित्व चाहिँ भोटिङ राइटमा रहन्छ रहँदैन भन्ने कुरादेखि लिएर धेरै कुराहरूमा रहन्छ। त्यसले गर्दाखेरि निर्वाचनसँग सम्बन्धित छ जस्तो मलाई लाग्दैन। फुटबल संघको यो विवादमा अभिभावक निकाय राष्ट्रिय खेलकुद परिषदले समेत चासो देखाएको छ। परिषदले एन्फा अध्यक्ष शेर्पा, प्रशिक्षक अल्मुतायरी र वरिष्ठ उपाध्यक्ष नेम्बाङलाई छुट्टा छुट्टै बोलाई समाधानका उपायहरू सुझाउन खोजेको जनाएको छ। परिषदका कार्यवाहक सदस्य सचिव एकेन्द्र कुमार एन्फाको अध्यक्ष कोचलाई हिजो मैले अलिकति कुरा बुझेँ होइन। मैले नेमाङजीलाई पनि बोलाएको छु। दुईटै समूहको धारणा के छ भने त्यो बुझेर एन्फाको चाहिँ भोलि बस्ने बैठकले के निर्णय गर्छ त्यसपछि हामी निर्णय गर्छौँ। प्रशिक्षक अल्मुतायरी कतार फुटबल संघले पठाएका प्रशिक्षक हुन्। कतारले पछिल्लो समय शहीद स्मारक लीगको मुख्य प्रायोजक र नेपाली फुटबल खेलाडीको उपचार सहित थुप्रै विषयमा सहयोग गर्दै आएको छ। त्यसैले यो घटनाले कतारसँगको सम्बन्धमा समेत प्रभाव पर्न सक्ने चिन्ता कतिपयले व्यक्त गरिरहेका छन्। सामान्यतः प्रशिक्षकको काम आफ्नो प्राविधिक जिम्मेवारी पूरा गर्ने हो, तर एन्फा राजनीतिमा थुप्रै पक्षहरूले बेला बखतमा अरूको भूमिकामा हस्तक्षेप गर्ने गरेको देखिँदै आएको छ, जसले एन्फाको छवि बिगार्ने काम भइरहेको देखिन्छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।